नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँ आउने गर्दछौँ। खास गरी कार्यक्रममा हामीले कोभिड-19 सँग सम्बन्धित तपाईँका जिज्ञासा, गुनासो र चासोका विषयहरू समेट्ने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। कार्यक्रममा हामीले तपाईँले नै पठाउनुभएका जिज्ञासा र चासोका विषयहरू समावेश गर्ने गर्छौँ। पछिल्लो समय हामी कोभिड-19 सँग जुझ्दै गर्दा अन्य समस्याहरूसँग पनि जुझ्नुपर्ने अवस्था आउन थालिसकेको छ। किनकि अब मनसुन सुरु हुने क्रममा छ। त्यसले गर्दा मनसुन सुरु भइसकेपछि फेरि हाम्रो पहाडी क्षेत्र, तराई क्षेत्र, पहाडी क्षेत्रमा पहिरोको जोखिम रहन्छ भने तराई क्षेत्रमा डुबानको जोखिम रहन्छ। अर्कोतर्फ गर्मी छ। गर्मीको अवस्थामा पनि विभिन्न रोगहरू फैलिने गर्छ। यावत यी विषयसँग सम्बन्धित जिज्ञासाहरू पनि हामीमाझ आएका छन्। खास गरी हामीले कोभिड-19 सँग सम्बन्धित तपाईँका जिज्ञासाहरूलाई प्राथमिकतामा राख्ने गरेका छौँ। आउनुहोस् आजको कार्यक्रममा आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र गुनासा, त्यसै गरी चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित भइरहेकै छौँ। पछिल्लो समय सरकारको ध्यान अथवा अन्य क्षेत्र सबै क्षेत्रको ध्यान कोभिड-19मा केन्द्रित हुँदै गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसबाहेक अरू विषयहरूमा पनि चासो दिनको लागि आग्रह गरेको छ। खास गरी मन्त्रालयले गर्भवती जाँच, त्यसै गरी प्रसुति सेवा अनि बाल स्वास्थ्य सेवा, किशोर किशोरी प्रजनन स्वास्थ्य सेवा खोप लगायतका कार्यक्रमलाई पनि निरन्तरता दिनको लागि आग्रह गरेको छ। किनकि केही ठाउँमा यी कार्यक्रमहरू बन्द भएको अवस्थामा थियो र केही जिज्ञासाहरू, चासोहरू हामीमाझ आएका थिए। हामीले यो विषयलाई उठाएका थियौँ र यसपछि मन्त्रालयले पनि यसमा अग्रता लिएको छ र उसले सम्बन्धित निकायहरूलाई आग्रह गरिरहेको अवस्था छ। त्यसै गरी कोभिड-19 का कारण बिरामी भएका, जुन गम्भीर बिरामी परेका र बालबालिकाको उपचारका लागि पिडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयले 41वटा अस्पताललाई 1 अर्ब 41 करोड रुपैयाँ सुनिश्चित गरेको छ। यसरी सरकारको तर्फबाट सम्बन्धित आवश्यक पर्ने क्षेत्रहरूमा अस्पताल विस्तार र त्यहाँ अन्य औषधिजन्य सामानहरूको पर्याप्तता या पुर्याउनको लागि विभिन्न खालका कार्यक्रमहरू पनि भइरहेका छन्। यसै गरी अर्कोतर्फ नेपालमा सङ्क्रमण दर बढ्दो क्रममा छ र जुन पछिल्लो एक हप्ताको तथ्याङ्क हेर्ने हो भने केही घट्दो पनि देखिएको छ। हामीले नेपालका 63 जिल्लामा कोरोना भाइरस सङ्क्रमणको दर तीव्र देखिएको पाएका छौँ। जुन मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने 63 जिल्ला रेड जोनमा परेका छन् भने जसमध्ये 49वटा जिल्लामा 500 भन्दा बढी र अन्य 13 जिल्लामा 200 भन्दा बढी सक्रिय सङ्क्रमित रहेको अवस्था छ अहिले र त्यहाँ निषेधाज्ञा पनि लगाइएको अवस्था छ। विभिन्न जिल्लाहरूमा निषेधाज्ञा लगाउँदै गर्दा त्यहाँको अवस्था के छ, त्यहाँका आम नागरिकहरूले कसरी सेवा सुविधा पाइरहेका छन्, अप्ठ्यारो परिस्थितिमा कसरी जुधिरहेका छन् र स्थानीय प्रशासनले त्यसमा सहजीकरण कसरी गरिरहेको, यस विषयमा पनि केही जिज्ञासाहरू आएका छन् र हामी यति बेला सिन्धुपाल्चोकतर्फ जोडिँदैछौँ। त्यहाँ पनि निषेधाज्ञा थपिएको छ। जेठ 21 गते राति 12 बजीसम्मको लागि निषेधाज्ञा बढेको छ र हामीले यो निषेधाज्ञा लगाउँदै गर्दाखेरि पछिल्लो सङ्क्रमण दरको अवस्था के कसो छ यो विषयमा पनि हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यति बेला हामीसँग सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सहायक प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो पछिल्लो समय सिन्धुपाल्चोकमा पनि निषेधाज्ञा बढाइएको छ। निषेधाज्ञा बढाउँदै गर्दाखेरि त्यहाँ सङ्क्रमितहरूको दर के कस्तो छ? हामीले त निषेधाज्ञा थप गरेका छौँ। आजदेखि पुनः 1 हप्ता थपेका छौँ। हजुर, हाम्रो जिल्लामा पनि अरू देशैभरि जस्तो अरू जिल्लाहरू जस्तो नै सङ्क्रमितहरू चाहिँ घट्ने क्रम देखिएको छैन। हिजोसम्मको हामीलाई जुन तस्वरको अनुसार भलै हामीले कन्ट्याक्ट ट्रेसिङलाई पूर्ण रूपमा सफलता प्राप्त गर्न नसकेको अवस्था पनि हुनसक्ला त्यस अवस्थामा चाहिँ, तर सङ्क्रमितहरूको सङ्ख्या पूर्ण घटेको अवस्था छैन। हिजोसम्म हाम्रो जिल्लामा सङ्क्रमितहरू चाहिँ 1992 जना देखा परिसकेका छन् टोटलमा, होइन? हजुर। हिजो मात्रै चाहिँ हाम्रो 32 जना थप हुनुभएको छ यो जिल्लाको हकमा। त्यसमा चाहिँ 3टा गाउँपालिकामा 33,000 रिपोर्ट हामीले चाहिँ पठाइसकेका छौँ स्वाब टेस्ट गर्नको लागि। र हामीलाई केही दिनदेखि अलिकति स्वाब सङ्कलन गरेको भए पनि रिपोर्ट आउनलाई केही समस्या भएको छ। धुलीखेलका हाम्रो प्रादेशिक ल्याबमा पठाउने गर्छौँ हामीले, काठमाडौँबाट चाहिँ होइन, तपाईँहरू प्रादेशिक ल्याबमा नै धुलीखेलमा टेस्ट गराउनु भनेकोले। अनि त्यहाँ अलिकति क्युमा धेरै भएको भन्ने कुरो चाहिँ आएर
अलिकति रिपोर्ट टाइममै नआएको अवस्था पनि छ। हामीलाई 3 दिन 4 दिनसम्म पनि लागेको अवस्था पनि देखिन्छ र हिजो आएको रिपोर्टहरूमा चाहिँ हामीलाई 32 जना ठप हुनुभएको छ यस जिल्लाको हकमा चाहिँ। जस्तो केही नागरिकको गुनासो कस्तो हुन्छ भन्दाखेरि हामीले स्वाब दियौँ, रिजल्ट आउन अथवा रिपोर्ट आउन ढिलो भयो, अब यो बिचको समयमा हामी के गर्ने, पोजिटिभ आउने हो कि नेगेटिभ आउने हो कि फेरि त्यसभन्दा अगाडि हामीसँगै भएर अरूलाई सार्छौँ कि, यो खालको जिज्ञासाहरू आउने गरेको छ। यसको सम्बोधनको लागि अब हामी के गरिरहेका छौँ त्यहाँ चाहिँ? यसमा चाहिँ मैले उहाँहरूलाई के आग्रह गर्छु भने जुन बेला उहाँहरूले स्वाब परीक्षणको लागि दिनुहुन्छ, स्वाब दिइसकेपछि 1 हप्तासम्म उहाँहरूको कुनै शङ्का नभइकन उहाँले स्वाब परीक्षण गर्न दिएको पक्कै पनि होइन। केही न केही लक्षण उहाँहरूसँग थियो र स्वाब परीक्षण गर्न दिनुभएको छ। त्यसरी स्वाब परीक्षण गर्न दिइसकेपछि जुन स्वास्थ्य प्रोटोकलले पनि भन्छ परीक्षण दिइसकेपछि रिजल्ट नआएसम्म चाहिँ उहाँहरू लगभग 1 हप्तासम्म आइसोलेटै भएर बसिदिनु सबभन्दा राम्रो हुन्छ र त्यसो गरिदिन मैले उहाँहरूलाई आग्रह गर्छु। यदि उहाँहरूले चाहिँ सङ्केत अथवा लक्षणहरू देखा परेको छ अनि स्वाब पनि दिनुभयो, त्यसपछि उहाँहरू चाहिँ विभिन्न ठाउँमा सडक रूपमा घुमिदिनु भयो भनेदेखि त्यसले अरू जनमानसमा चाहिँ सक्रियता फैलाउने भयो, सङ्क्रमण फैलाउने भयो। उहाँहरूले मेरो विनम्र आग्रह छ त्यो अवस्था जुन अब 2 दिन 3 दिन हुनसक्छ हाम्रो त कमजोरी भयो होला कुनै कतिपय ठाउँहरूमा, तर हाम्रो कमजोरी भन्दा पनि हामीसँग भएको सीमित स्रोतलाई असीमित रूपमा चाहिँ प्रयोग गर्नुपर्ने अवस्था पनि हो। जुन मैले अघिल्लो चरणमा भनेको थिएँ हामीले पठाउने सबभन्दा नजिकको ल्याब भनेको धुलीखेलको प्रादेशिक ल्याबमा हो। त्यहाँ अब 1000-1200को क्यू छ, उहाँहरू चाहिँ क्यू अनुसारै गर्नु पर्यो अनि कसैको चाहिँ राखेको गर्ने, कसैको चाहिँ 5 दिन राहत दिने, कसैको चाहिँ 2 दिनमै दिने भन्ने कुरो पनि भएन। जुन क्यूमा बस्दाखेरि हामीले रिपोर्ट आउन समस्या छ र त्यसमा चाहिँ उहाँहरूले समस्या जो व्यक्तिहरू घरभन्दा बाहिर त्यस सङ्केत देखिएका व्यक्तिहरू घरभन्दा बाहिर जानुहुन्छ भने उहाँले समुदायलाई सङ्क्रमण फैलाउनुहुन्छ भन्ने हाम्रो कन्सर्न हो। त्यसो नगरिदिन मैले उहाँहरूलाई पुनः पनि विनम्रतापूर्वक आग्रह गर्छु। भनेको सुनिन्छ विभिन्न ठाउँ दुर्गम ठाउँतिर ल मान्छे सर्देर पनि चिया पखाला हिँडेको क्यारमबोर्ड खेलेको भन्ने सुनाउने आएको छ। तर हामीले सकेसम्म हाम्रा सुरक्षाकर्मीहरूलाई उहाँले भ्याएसम्म भेटेसम्म उहाँले कन्भिन्स गराउने अनि सहयोग गरिदिने, यसो नगर्नेसम्म आग्रह गर्ने काम पनि सुरक्षाकर्मीले गर्नुभएको छ। स्थानीय तहका निर्वाचित निकायहरूले पनि गर्नुभएको छ, महिला स्वास्थ्य समितिहरूले पनि गर्नुभएको छ। सबैको पहल चाहिँ छ। तर त्यसमा अब फाटक कोही निस्किनु भएको रहेछ भने यदि उहाँहरूले यो कुरो सुन्दै हुनुहुन्छ भने त्यसो नगरिदिन पनि मैले पुनः विनम्रतापूर्वक आग्रह गर्छु। पछिल्लो तथ्याङ्क हेर्ने हो भने शहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा अझै बढी सजगता अप्नाउनु पनि देखिएको छ। सिन्धुपाल्चोकको हकमा पनि त्यही खालको रिपोर्ट आइरहेको छ होइन सर? हजुर हो। जस्तो अब तपाईँले पनि साधन स्रोतको कुरा गर्नुभयो, खासमा जिल्लामा के छ हाम्रो अक्सिजनको अवस्था, अस्पतालको अवस्था, आइसियु बेडको अवस्था, बिरामीहरूलाई त्यही उपचार गर्न सकिने छ कि अथवा बाहिर पठाउनु पर्ने अवस्था छ, त्यसको व्यवस्थापन कसरी गरिरहेका छौँ? जिल्लामा अहिले हाम्रो अवस्था हेर्ने हो भने अक्सिजनको कारणले कुनै पनि व्यक्तिलाई समस्या परेको छैन। हामीले यो जिल्लाभित्र भएको विभिन्न क्रसर उद्योगहरू भए, विभिन्न अन्य उद्योगहरूबाट पनि सिलिन्डर सङ्कलन गरेर देशका विभिन्न ठाउँमा लगेर काठमाडौँ पनि लगेका छौँ, बालुतिर अनि यो लुबु पनि लगेका छौँ, पकनी पनि लगेका छौँ अनि बनेपामा छ। ती ठाउँहरूमा हामीले अनुरोध गर्दा विभिन्न जिल्लाका सिसिएमसी डिसिसिएमसीहरू मार्फत पनि रिक्वेस्ट गरेर अक्सिजन सिलिन्डर भर्न पठाएका छौँ। करिब हामीसँग 300को हाराहारीमा अक्सिजन सिलिन्डर छन् अहिले यो जिल्लामा र त्यसको सम्पूर्ण म्यानेज गर्ने जिम्मेवारी चाहिँ जिल्ला प्रहरी कार्यालय दिएका छौँ। यदि कसैले त्यस्तो आपत्ति पर्यो भनेदेखि जिल्ला प्रहरी कार्यालयबाट हामीले ढुवानी गर्छौँ र हरेक स्वास्थ्य संस्थामा जहाँ चाहिँ बिरामीलाई आइसोलेसनमा राखेको छ त्यसमा पनि 15-20 अक्सिजन सिलिन्डर हामीले चाहिँ व्यवस्था गरेका छौँ। र इमर्जेन्सी पर्यो उहाँहरूलाई भनेदेखि केही स्टकमा हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा राखेका छौँ र त्यस्तो भइहालेको अवस्था जिल्ला प्रहरी कार्यालयले यताबाट पनि लैजान्छ, उहाँहरूको तह लिन आउनुहुन्छ, त्यसले पनि गरेका छौँ। अक्सिजनको अवस्थामा अहिले समस्या छैन। हाम्रो जिल्लाको समस्या भनेको चाहिँ आइसियु र भेन्टिलेटर हो। यो जिल्लामा आइसियु एउटै पनि छैन र भेन्टिलेटर पनि एउटै पनि छैन। एचडियूको हकमा चाहिँ हामीले 6वटा एचडियू बेड तयार गरेका छौँ। त्यसमा चौतारा अस्पतालमा 4वटा र 12 2टा एचडियू तयारी गरेका छौँ। अब भेन्टिलेटर अथवा आइसियु चाहिँ राख्नको लागि आइसियु राख्नको लागि हामीले प्रयास नगरेको होइन, प्रयास गरेको, तर विभिन्न स्रोत साधनले गर्दाखेरि त्यो राख्न सक्ने अवस्था अहिलेसम्म देखा परेको छैन। र त्यसरी यो जिल्लामा उपचारै नपाएर कुनै बिरामीको मृत्यु हुनुपर्ने अवस्था त छैन। हुनसक्छ उहाँलाई धेरै सङ्क्रमण भइसकेको थियो, अब ल्याउँदै कोही बचाउन नसक्ने अवस्था थियो भने छुट्टै कुरो होला। तर अक्सिजन नपाएर नै अथवा बेड नपाएर बिरामीको मृत्यु हुने अवस्था चाहिँ छैन। र अलिकति कम्प्लिकेटेड भयो जुन आइसियु नै राख्नुपर्ने अवस्थाका बिरामीहरू देखिन्छन् र भेन्टिलेटर चाहिने अवस्था भयो भने यो जिल्लामा पनि जुन अरू जिल्लामा गरिन्छ कुन अस्पतालमा सुविधा सम्पन्न अस्पतालमा भेन्टिलेटर खाली छ, आइसियु खाली छ, सोडेर मात्रै चाहिँ हामीले रिफर गर्ने गरेका छौँ भनेर मलाई पनि यहाँका स्वास्थ्य कर्मीहरूले त्यो जानकारी गराउनु भएको छ।
जस्तो हामी अब कोभिडसँग जुझ्दै गर्दा अन्य विषयवस्तुमा पनि हामीले ध्यान नदिनुपर्ने अथवा ध्यान दिएनौँ भने अप्ठ्यारो स्थिति आउने हुनसक्छ, किनकि हामीले गत वर्षकै सिन्धुपाल्चोकको कुरा गर्ने हो भने मनसुनका बेलामा पहिरो गएर त्यहाँ धेरै जनधनको क्षति भएको थियो। अहिले पनि मनसुन त सुरु भइसकेको छैन, तर पनि पानी परिरहेको छ। त्यसले गर्दा सम्भावित त्यहाँ हुनसक्ने बाढी पहिरोबाट हुन सक्ने क्षतिको बारेमा हामीले के कस्तो तयारी गरेर बसिरहेका छौँ, केही गरेका छौँ कि छैनौँ, के छ अहिलेको अवस्था चाहिँ त्यहाँ? बाढी पहिरो अथवा मनसुनजन्य कारणले यस जिल्लामा हुन सक्ने विपद घटनाहरूलाई समाधान हामीले गर्छौँ, गरिराखेकै पनि छौँ। गत वर्ष जुन लिडी भयो अनि लाराविसेको चाहिँ हिन्दी लगायतका ठाउँहरूमा जुन बाढी पहिरोले जनधनको क्षति भएको थियो, उहाँहरूलाई हामीले सुरक्षित स्थानमा बसोबास गराउने प्रयासको स्वरूप स्थानीय तहले अनि जिल्ला स्तरमा र राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले पनि पहल गरेको छ र उहाँहरूलाई सुरक्षित ठाउँमा राख्नको लागि सबै यो जिल्लाको भौगोलिक अध्ययन गरिसकेर पनि विवरणहरू हामीले माथिल्लो निकायमा पठाइसकेका छौँ, पनि राख्नु भएको छ र ती समस्याहरू सम्बोधन अहिलेसम्म पूर्ण रूपमा भइसकेको अवस्था चाहिँ छैन। र अहिले मनसुन सुरु भइसकेको कारणले गर्दाखेरि त्यस्ता ठाउँहरू जुन गत वर्ष बाढी पहिरो गयो अथवा चाहिँ बिचमा पनि हामीले रिक्वेस्ट गरेर यो जिल्लाको भौगोलिक अवस्थाहरू चाहिँ अध्ययन गरिदिनु भएर विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूमा चाहिँ यदि बस्तीहरू मान्छेहरू बस्नु भएको छ भने ती ठाउँहरू चाहिँ अहिले हटिदिनु होला भनेर स्थानीय तहलाई पनि भन्न भनेका छौँ। त्यहाँबाट निकालिदिनु होला भनेर जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल अनि नेपाली सेनालाई पनि तयारी अवस्थामा रहन हिजो आज मात्रै पनि हामीले पत्रचार गरेका छौँ। र मौसमको अनुकूलता हेरी त्यस्ता जुन जोखिमयुक्त बस्तीहरूमा चाहिँ अथवा ती ठाउँहरूमा नबसिदिन आग्रह पनि गरेका छौँ। विभिन्न सञ्चार माध्यमबाट पनि हामीले प्रचार गरेका छौँ र हाम्रा जुन स्थानीय जनप्रतिनिधि विशेष सबभन्दा ठुलो जिम्मेवारी भनेको स्थानीय जनप्रतिनिधिहरूको हो, उहाँहरू मार्फत पनि हामीले त्यस्ता ठाउँहरू चाहिँ नबस्न भनेका छौँ। र हिजो मात्र अस्ति 3 दिन अगाडि मात्रै पनि गत वर्ष जुन यस जिल्लाको जुगलको लिडी पहिरोबाट विस्थापितहरूको लागि पनि हामीले अथवा यो जिल्लाभरिका सबैले पाउनुपर्ने जुन बाढी पहिरोबाट चाहिँ क्षति भएको घर मूल्याङ्कन गर्ने प्रयोजनको लागि अथवा अन्य सम्पत्ति मूल्याङ्कन गर्ने प्रयोजनको लागि लाभग्राहीको विवरण तयार गरेर पठाइदिन भनेर राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले हामीले पत्रचार गरेको थियो। भलै स्थानीय तहबाट समयमै त्यो विवरण आइपुगेन तैपनि हामीले झटारट गरेर 4-5 दिन अगाडि मात्रै चाहिँ विपद व्यवस्थापन प्राधिकरणमा उहाँ लाभग्राहीहरूको नामहरू चाहिँ पठाइसकेका छौँ। अरू श्री साहब पनि अहिले काठमाडौँ हुनुहुन्छ, सायद त्यही प्रयोजनको लागि उहाँले आज पनि दौडधुप गरिराख्नु भएको छ मन्त्रालयमा विपद व्यवस्थापन प्राधिकरणमा। सायद उहाँहरूको सम्बोधन हाम्रो तर्फबाट ठिकै हुन्छ कि भन्ने आश गरेका छौँ अहिले चाहिँ। हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद, मेरो कुरो सुनिदिनु भएकोमा, सुनाइदिनु भएको नि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनाल र हामीले समग्रमा त्यहाँको कोभिड-19 को अवस्था र पछिल्लो समय अब मनसुन सुरु हुँदै गर्दा गत वर्ष प्रभावित जिल्ला थियो त्यो र अहिलेको जुन मनसुनको अवस्थामा हामी के कस्तो तयारी गरेर अगाडि बढ्दैछौँ यो विषयमा केही जिज्ञासा थिए र उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, हामीसँग अर्को विषयवस्तु पनि छ। त्यो विषयवस्तुमा जानुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, स्यानिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। दर्शकवृन्द, यति बेला हामीले सामाजिक सञ्जाल प्रयोग गर्ने हो भने त्यहाँ विज्ञहरू धेरै भेटिन्छन् र कसलाई विश्वास गर्ने र कुन आधिकारिकता हो भने धेरै सम्भावना नै छ। त्यो आधिकारिकता हेरेर हामीले सेयर गर्ने, कमेन्ट गर्ने भन्दा पनि त्यही आधिकारिकता हो भनेर हामीले औषधि सेवनसम्म गरिदिने स्थिति आइरहेको छ। यो विज्ञहरू धेरै भेटिँदै गर्दा आम नागरिक जो कम प्रयोग गर्नुहुन्छ, धेरै ज्ञान छैन, उहाँहरूलाई धेरै समस्या भइरहेको अवस्था छ र हामीले यसै विषयसँग सम्बन्धित रहेर आज कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी पछिल्लो समय अक्सिजनको मात्रा नाप्नेदेखि लिएर अक्सिजन कति हुनुपर्छ सबै कुराहरू सञ्जालमा भेटिन थालेका छन्। अर्कोतर्फ
औषधि के सेवन गर्ने, कोभिड-19 भइसक्यो भने औषधि के सेवन गर्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। हामीले कुन अवस्थामा अक्सिजन चलाउनुपर्छ र अक्सिजन चलाइरहेका बिरामीहरूमा जो घरमै बसेर अक्सिजन चलाउनु भएको छ, अक्सिजन लिनुभएको छ, उहाँहरूलाई निमोनिया हुने डर पनि बढिरहन्छ, किनकि हामीले अक्सिजन लिँदै गर्दा त्योसँग सम्बन्धित अन्य औषधि पनि चलाउनु पर्ने हुन्छ। यो विषयमा केही जिज्ञासाहरू आएका छन् र हामी यो जिज्ञासा सम्बोधनका लागि आज कुराकानी गर्दैछौँ नेपाल मेडिसिटी अस्पतालका आइसियू फिजिसियन डाक्टर असीम रेग्मीसँग। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते केशवजी, धन्यवाद। जस्तो पछिल्लो समय मैले अलिकति थोरै पनि जोडेँ, कोरोनाका सङ्क्रमितहरूले के सम्म देखियो भन्दा सञ्जालहरू हेर्ने, सञ्जालमा आएका कुराहरूलाई विश्वास गर्ने र आफैले घरमा औषधि चलाइदिने र आइसियूमा जानुपर्ने अवस्था हो कि होइन त्यो पनि थाहा भएको छैन कि सिधै घरबाट मैले अक्सिजन चलाइरहेको छु, मलाई आइसियूको व्यवस्था गरिदिनु पर्यो भन्ने खालको कुरा आइरहेको छ। कस्तो खालको बिरामीलाई अथवा कोभिडको कुन स्टेजमा पुगिसकेपछि आइसियूको आवश्यकता पर्छ, यहीबाट कुराकानी सुरु गरौँ डाक्टर साहब। हजुर हो। अब कोरोना भाइरसको इन्फेक्सन पछि प्राइमेरीली हुने भनेको चाहिँ लङ्समा निमोनिया देखिन्छ र निमोनिया देखिसकेपछि अब हामीले अहिले घर घरमा पल्स अक्सिमिटरले अक्सिजनको स्याचुरेसन नाप्ने भनेको सुन्दै आइरहेका छौँ। हजुरको अब अक्सिजनको स्याचुरेसन 90% भन्दा कम, सामान्यतः यो 96-97% हुनुपर्छ रुमियरमा। अब यो 90% भन्दा कम भइसकेपछि चाहिँ मानिसलाई सप्लिमेन्टल अक्सिजनको जरुरी हुन थाल्छ। त्यस्तो अवस्थामा चाहिँ अक्सिजन दिनुपर्ने आवश्यकता चाहिँ 90% भन्दा कम भइसकेपछि हुन जान्छ। जस्तो अब तपाईँ आइसियूमा रहेर बिरामीहरूको चेक जाँच गर्नुभएको छ, त्यहाँ तपाईँले भने जस्तै 90% भन्दा तल भइसकेपछि आउँछन् कि अथवा त्यो माथि नै रहँदाखेरि आउँछन् कि आइसियूमा आइसकेपछि अक्सिजन दिनुपर्ने अवस्थाका आउँछन्? कतिको क्रिटिकल बिरामीहरू आइरहेका छन् अहिले? आइसियूमा आउने भनेको बिरामीहरू अब एउटा अक्सिजन स्याचुरेसन भनेको चाहिँ एउटा मात्रै प्यारामिटर भयो, बाँकी अरू धेरै प्यारामिटरहरू हेर्नुपर्छ आइसियूको एडमिसनको लागि। र आइसियूमा एडमिसन हुन आउने बिरामीहरू सामान्यतः एकदमै सिकिस्त। अब अक्सिजनको स्याचुरेसनकै कुरा गर्नुभयो हजुरले, त्यो 90% भन्दा कम भन्दा पनि 60-70% सम्म पनि अक्सिजनको स्याचुरेसन भएका बिरामीहरू र एकदम हाई फ्लो अक्सिजन दिँदाखेरि पनि अक्सिजन मेन्टेन गर्न नसक्ने र भेन्टिलेटरकै सहायता आवश्यकता पर्ने त्यस्ता बिरामीहरू चाहिँ प्रायः आइसियूमा एडमिसन हुन्छन्। जस्तो अब हाई फ्लोमा अक्सिजन दिँदा पनि भेन्टिलेटरमा राख्दा पनि त्यो म्यानेज नहुनु भनेको उहाँहरूले घरमै आफूले अक्सिजन लिँदै गर्दा आवश्यकताभन्दा बढी लिएर अथवा सञ्जालबाट औषधि हेरेर त्यो आवश्यकताभन्दा बढी औषधि सेवन गरेर हो कि अन्य कुनै रिजन हो? यो विषयमा थोरै बताइदिनु न। सरी केशवजी, मैले अलिकति हजुरको क्वेसन बुझिनँ, त्यो भोइस अलिकति क्लियर आएन। जस्तो आइसियूमा आउने बिरामीहरू, तपाईँसँग आउने बिरामीहरू चाहिँ अब घरबाटै अक्सिजन चलाएका बिरामीहरू पनि हुनुहुन्छ, कति चाहिँ घरमै सञ्जाल हेरेर औषधि सेवन गरेको पनि हुनुहुन्छ। उहाँहरूले घरमै त्यो आवश्यक नपर्ने चिजहरू पनि प्रयोगमा ल्याएको भएर त्यहाँ आइसियूमा ल्याएर अथवा भेन्टिलेटरमा पुर्याउँदा पनि उहाँहरूलाई निको नहुने भएको हो कि भनेर जान्न खोजेको। हजुर, अब त्यसरी जेनरलाइज नगरौँ। सबै बिरामीले घरमा अक्सिजन लाएर र औषधि सेवन गरेर नै आइसियू आउनु परेको भनेर त्यसरी जेनरलाइज गर्न चाहिँ मिलेन। तर अब अहिलेको अब हाम्रो बिरामीहरूको रहर भन्दा पनि अब बाध्यताले गर्दाखेरि होम आइसोलेसनमा बस्न बाध्य हुनुहुन्छ धेरै बिमारीहरू। अब हस्पिटलहरूको इमर्जेन्सीहरू प्याक भएको देखिन्छ, आँगनमा बिरामीहरू छटपटाइरहेको देखिन्छ मिडियामा। त्यो भएर पनि अब धेरै बिरामीहरूले चाहिँ घर घरमा अक्सिजनको जोहो गर्ने र लो फ्लो अक्सिजन चाहिँदासम्म चाहिँ घरमै आइसोलेट गरेर बस्ने र कतिले त अब नजिकको औषधि पसल वा चिनजानेको डाक्टरबाट प्रेसक्रिप्सन लिएर आएर औषधि पनि सुरु गरेको देखिन्छ। अब यो अक्सिजन कम भएका बिरामीलाई लो फ्लो अक्सिजन भन्नाले अब 1 देखि 2 लिटर सम्मको अक्सिजन घरमा दिँदाखेरि त्यसैले गर्दाखेरि पछि गएर आइसियू भर्ना हुनुपर्छ भन्ने चाहिँ होइन। तर त्यो बाँकी अरू औषधिहरू छन् जस्तै स्टेरोइड, एन्टिबायोटिक्स, यी कुराहरू चाहिँ जथाभावी प्रयोग गर्दाखेरि र नचाहिने बेला त्यसको निडै नभएको बेला त्यो औषधिहरू सुरु गर्दाखेरि चाहिँ झन् रोगलाई जटिल बनाउने चाहिँ अवश्य हो। र त्यही भएर मैले चाहिँ के रेकमेन्ड गर्छु भन्दा के गरी बिरामीलाई अक्सिजनको आवश्यकता पर्यो भने सकेसम्म नजिकको अस्पतालको इमर्जेन्सीमा गएर त्यहाँको फिभर क्लिनिकमा गएर त्यहाँको फिजिसियनहरूलाई एकचोटि इभ्यालुएट गरेर घरमा नै थोरै अक्सिजनमा ट्रिटमेन्ट गर्न सकिन्छ कि वा अस्पतालकै एडमिसन जरुरी छ भनेर यो छुटाउन चाहिँ धेरै नै जरुरी छ।
र त्यसमा अरू फर्दर टेस्टहरू गर्नुपर्ने हुन्छ, जस्तै अब एउटा छातीको एक्सरे गर्नु पर्यो, रगतको अरू जाँचहरू हुन्छ, परेमा छातीको सिटी स्क्यान गरेर हेर्नुपर्ने हुन्छ निमोनिया कति फैलिएको छ भनेर। ती कुराहरू चाहिँ अस्पताल नआइकन डाक्टरले नहेरिकन सम्भव नभएको भएर सकेसम्म अस्पतालमा आएर डाक्टरको सुझाव दिनलाई म सल्लाह दिन्छु। डाक्टर साहब, जस्तो आइसियु अथवा सिसियु भेन्टिलेटरको कुरा गर्दै गर्दा त्यहाँ आइसकेका बिरामीहरू निको हुने सम्भावना कतिको छ? तपाईँको अनुभवमा कति कोभिडका बिरामीहरू निको भएर फर्किनु भएको छ? भेन्टिलेटरमा भएका बिरामी कतिजना ठिक हुनुभएको छ भनेर सोध्नु खोज्नुभएको? हजुर हजुर, त्यही विषय छ। अब यो यस्तो छ केशवजी, अब हामीसित अहिलेको वेभको रेकर्ड चाहिँ हामीसित अब आइसकेको छैन। हुन त हामीले अब डेटा क्याप्चर चाहिँ गरिराखेका छौँ। हामीसित पहिलो वेभको डेटा चाहिँ हामीले एनालाइज गर्दाखेरि र यो चाहिँ मैले नेपालभरिको चाहिँ मैले भन्न सक्दिनँ। काठमाडौँका अब ह्याम्स, ग्रान्डी, मेडिसिपी, हाम्रो आइयो टिचिङ, हाम्रो यहाँका हस्पिटलहरूबाटको आइसियुको रेकर्ड हेर्दाखेरि फर्स्ट वेभमा चाहिँ भेन्टिलेटरको आवश्यकता परेका बिमारीहरूको अलमोस्ट 40% चाहिँ मोर्टालिटी भनेको ठिक नहुने र मृत्यु हुने चाहिँ 40% जति देखिएको थियो। 60% चाहिँ ठिक हुनुभएको थियो। अहिलेको यो सेकेन्ड वेभमा चाहिँ त्यो नम्बर निकै नै कम देखिन्छ। हुन त मसित त्यसरी यकिन गरेर भन्नलाई कुनै डेटा छैन अहिले, तर हाम्रो पर्सनल एक्सपिरियन्समा हामीले जति ट्रिट गरिराखेका छौँ यो वेभको सङ्क्रमण चाहिँ पहिलाको भन्दा निकै नै जटिल र भेन्टिलेटेड बिरामीहरूलाई चाहिँ ठिक पारेर निकाल्न उति नै गाह्रो देखिन्छ। जस्तो डाक्टर साहब, अब पछिल्लो समय हामीले हेर्दै गर्दाखेरि धेरैजसो यो आइसियुको अभावको कुरा आयो। आइसियुको अभाव हुँदै गर्दा फेरि सरकारको तर्फबाट विभिन्न क्षेत्रमा आइसियु पुर्याउने भनेर पनि भनिएको छ। अब यो आइसियु पूर्वाधारको रूपमा आइसियु मात्र पुर्याएर हुन्छ कि हामीले जनशक्ति त्यो खालको व्यवस्थापन गर्नको लागि के कति समय लाग्छ, कसरी व्यवस्थापन गर्छ, अथवा आइसियु सामान्य तालिम लिएको व्यक्तिले मात्र चलाउन सक्छ सक्दैन, के हुन्छ डाक्टर साहब यो कुरा? हजुर, एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुरले। कुनै पनि अब पेन्डेमिक कन्ट्रोल गर्नको लागि यसरी यसलाई सर्ज क्यापेसिटी भन्छ। अब यसरी पेन्डेमिक फैलिसकेपछि सर्ज क्यापेसिटीमा आइसियुहरू थप्ने, आइसियु बेडहरू थप्ने, भेन्टिलेटरहरू थप्ने, अब अक्सिजनको जोहो गर्ने अहिले आएर यसरी आइसियु बेड भेन्टिलेटर थप्दैमा हजुरले भन्नुभएको जस्तो 2 महिनामा वा 3 महिनामा 6 महिनामा आइसियुमा काम गर्न सक्ने जनशक्ति रेडी गर्न चाहिँ सकिँदैन। त्यसको लागि अब एउटा आइसियुमा काम गर्ने एउटा फिजिसियन बनाउनको लागि हजुरको 5 वर्षको MBBS, 3 वर्षको MD प्लस त्यसपछिको थप आइसियुको विशेषज्ञताको लागि थप कोर्सहरू भनेपछि लगभग 8-9 वर्षको मेहनतपछि एउटा आइसियु हेर्ने फिजिसियन बनाउन सकिन्छ। भनेपछि यसरी तर त्यो भन्दै गर्दा बाँकी अरू फिल्डका डाक्टर साहबहरूले प्राथमिक उपचार गर्न नसक्ने होइन, उहाँहरूले सक्नुहुन्छ। तर आइसियुमै जुन भर्ना भएका क्रिटिकली इल भेन्टिलेटेड बिरामीहरू छ उहाँहरूलाई चाहिँ आइसियुमै विशेषज्ञता भएको डाक्टरले नै हेर्न जरुरी हुन्छ र त्यो चाहिँ अब यति छोटो समयमा हामीले जनशक्ति बढाउँछु भनेर त्यो पोसिबल छैन। त्यो खालको जनशक्ति निर्माण गर्नलाई समय लाग्छ। त्यो गर्नलाई समय लाग्छ। अब यो भन्दै गर्दा डाक्टरको मात्र कुरा होइन, यसमा नर्सेसहरूको कुरा आउँछ, अरू अलाइड हेल्थ प्रोफेसनलहरूको कुरा आउँछ, फार्मासिस्ट बाँकी आदि इत्यादि अरू जनशक्ति पनि छन् यो सँगै जोडिएका। त्यो चाहिँ यति चाँडै बनाउँछु भनेर हायर गर्छु भनेर साध्य छैन। जस्तो पछिल्लो समय व्यक्तिगत रूपमा घरबाटै आइसियु अथवा भेन्टिलेटर अथवा सिसियुको माग गर्ने क्रम बढ्दैछ। कुन स्टेपको कस्तो कस्तो बिरामीहरूलाई त्यहाँ हामी भर्ना गर्न सक्छौँ भनेर थोरै जान्न खोजेको थिएँ मैले। हजुर, अब यो आइसियुका पनि विभिन्न लेभलहरू हुन्छन्, लेभल 1, लेभल 2, लेभल 3 भनेर, र कस्तो खालको अर्गन सपोर्ट जरुरी हुन्छ बिमारीलाई त्यो हेरेर कस्तो खालको कुन लेभलको आइसियु वा एसडियुमा राखिन्छ भनेर डिसाइड गरिन्छ। यसमा प्योरली अक्सिजन कति दिने भन्ने कुराले चाहिँ मात्रै त्यो कुरा चाहिँ डिटरमाइन गर्दैन। तर अब हामीले सामान्यमा बुझ्नु पर्दा अरू अर्गन सपोर्ट नचाहिने र थोरै अक्सिजन मात्रै रिक्वायरमेन्ट भएका बिरामीलाई हस्पिटलको नर्मल वार्डैमा राखेर उपचार गर्न सकिन्छ। अब अलिकति हाई फ्लो अक्सिजन चाहिनेलाई एसडियु र अब भेन्टिलेटरको सहायता चाहिने वा सिप्याप एनआइभी भन्छ त्यस्तो मसिनको आवश्यकता पर्ने वा त्योभन्दा माथि गएर एक्मोको आवश्यकता पर्ने बिरामीलाई चाहिँ लेभल 3 आइसियु को जरुरी पर्न जान्छ। हजुर, नेपालको कोभिड सङ्क्रमितहरूको अवस्था हेर्दाखेरि कतिलाई यो खालको उपचार पद्धति चाहिने देखिन्छ? तपाईँसँग केही अनुभव अथवा तथ्याङ्क छ यो चाहिँ? अब होइन, म त ठ्याक्कै तथ्याङ्क त छैन, तर मेजोरिटी बिरामी
त असिम्टोमेटिकै हुनुहुन्छ। त्यसमा अब यो पहिलो फर्स्ट वेभदेखि नै संसारभरि देखिएकै यही नै हो, अराउन्ड अलमोस्ट 80% बिरामी त असिम्टोमेटिकै हुनुहुन्छ। बाँकी 10-15% एकदम माइल्डली सिम्टोमेटिक र त्यस माइल्डली अर मोडरेटली सिम्टोमेटिक र बाँकीको 5% जति चाहिँ एकदम सिभियर इलनेस भएका बिरामीहरू जसलाई चाहिँ आइसियु लेभलको केयर चाहिने भन्नाले टोटल सङ्क्रमितहरूमा आइसियु लेभलको केयर चाहिने बिरामी भनेको चाहिँ अराउन्ड 5% जति हुनुहुन्छ होला। हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। हस् हजुर, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाल मेडिसिटी अस्पतालका आइसियु फिजिसियन डाक्टर असिम रेग्मी र उहाँसँग हामीले आइसियु र अक्सिजनको विषयमा केही जिज्ञासा थिए र त्यो विषयमा सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आजका लागि हामीले 2वटा विषयवस्तु छुट्याएका थियौँ र 2वटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिने लागेको छ। बिदा माग्नुभन्दा पूर्व तपाईँले जिज्ञासा र गुनासो पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासो र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। ती सम्बोधनका लागि हामी दैनिक रूपमा तपाईँमाझ आइरहनेछौँ र पछिल्लो समय बेलायतबाट 260 थान भेन्टिलेटर सहित स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ र अर्कोतर्फ कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहर नियन्त्रणका लागि अन्तर्राष्ट्रिय उडान बन्द गरेको सरकारले 3वटा देशमा नियमित उडान सुरु गर्ने तयारी गरेको छ, जसमा चाहिँ चीन, कतार र टर्की रहेका छन्। र यो जानकारीसँगै आजको लागि कार्यक्रमको लागि छुट्याएको समय सकियो। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।